guys, welcome back to my channel. आशा गर्छु तपाईहरु सन्चै हुनुहुन्छ होला. First of all, I want to wish a very happy Teej to all of you. आज चाहिँ म तपाईहरुको लागि Teej makeup look लिएर आएको छु. If you want to see how I created this look, please keep on watching. सबैभन्दा सुरुमा चाहिँ let's fill in our brows just a little bit. After you're happy with how your brow looks, now you can take a little bit of concealer or foundation and you can clean it up. Now, after your eyebrows are perfectly done, you can move ahead to applying foundation. मैले चाहिँ मेरो शेड exactly नभएकोले two different foundations चाहिँ mix गरिरहेको छु to get my perfect shade. And then you can just start applying the foundation and blending it very properly. So तपाईहरुले देख्न सक्नुहुन्छ मैले एकदमै धेरै टाइम दिएर चाहिँ आफ्नो फाउन्डेसन ब्लेन्ड गरिरहेको छु. Blending the foundation is the key to the flawless makeup. जति राम्रोसँग चाहिँ तपाईहरुले आफ्नो फाउन्डेसन ब्लेन्ड गर्नुभयो स्किनमा, मेकअप चाहिँ त्यति नै फ्लawless देखिन्छ. त्यही भएर अल्छी नगरिकन प्लिज blend. Now, after I'm happy with how my foundation looks, I am moving forward with applying concealer. र concealer चाहिँ मैले मेरो फेसमा चाहिँ अलिकति हाइलाइट गर्नुपर्ने एरियाज लाइक अन्डर आइज, नोज, फोरहेड र लिप्सको वरिपरिको एरियामा लगाइरहेको छु. तपाईहरुलाई चाहिँ इट इजन्ट नेसेसरी तपाईहरुले पनि त्यही ठाउँमा लगाउनुपर्छ भनेर wherever you require त्यता मात्र तपाईहरुले लाउन सक्नुहुन्छ. So I'm applying the concealer and blending it very properly once again. फाउन्डेसनलाई जस्तै कन्सिलरलाई पनि एकदमै धेरै टाइम दिएर ब्लेन्ड गर्नु होला र पर्फेक्टली ब्लेन्ड भइसकेपछि चाहिँ प्रेस पाउडर, कम्प्याक्ट पाउडर, लुज पाउडर जे लिए पनि हुन्छ लिएर चाहिँ आफ्नो क्रिज हुने एरिया अथवा ओइली एरियाजहरु फेसको मैले चाहिँ अन्डर आई, मेरो स्माइल लाइन, नोजको ब्रिज र फोरहेडमा सेट गरेको छु. र तपाईहरुले पनि तपाईहरुको क्रिज हुने र अलिकति ओइली एरिया चाहिँ जुन छ फेसको त्यहाँ मात्र चाहिँ सेट गर्नु होला कन्सिलर र फाउन्डेसन है. र आज चाहिँ मैले कन्ट्रोल गर्नको लागि क्रीम कन्ट्रोल लिएको छु र यसलाई चाहिँ मैले आफ्नो चिक्सको हलोमा, जॉ लाइनमा र फोरहेडमा चाहिँ युज गर्छु. र तपाईले चाहिँ एकचोटी लगाइसक्नु भएपछि राम्रोसँग ब्लेन्ड गर्नु होला. क्रीम कन्टुर चाहिँ अलिकति ब्लेन्ड गर्नलाई चाहिँ पाउडर भन्दा अलिकति डिफिकल्ट हुन्छ. त्यही भएर राम्रोसँग ब्लेन्ड गर्नु होला इफ यु आर युजिङ क्रीम कन्टुर. र तपाईले चाहिँ क्रीम कन्टुरको साटो चाहिँ यु क्यान इभन युज पाउडर कन्टुर.
र मेरो कन्टुर चाहिँ अलिकति धेरै नै अरेन्जी देखिएको छ लाइटिङको कारणले, तर नेचुरल लाइटिङमा चाहिँ इट लुक गुड। यो मैले फिल्म त नेचुरल लाइटिङमै गरेको हो, तर समहाउ अलिकति धेरै उज्यालो आएर टाइममा चाहिँ एकदमै धेरै अरेन्जी देखिएको थियो, बट इट विल लुक फाइन। जहिले पनि कन्ट्रोललाई ब्लेन्ड गर्दाखेरि चाहिँ अपवर्ड मोसनमा गर्नु होला, र केही गरी तल स्मज भयो भने चाहिँ यसरी नै तपाईँहरूले सेटिङ पाउडर युज गरेर चाहिँ क्लिन गर्न सक्नुहुन्छ। स्मज भएको कन्ट्रोललाई चाहिँ सेटिङ पाउडरले क्लिन गरिसकेपछि चाहिँ अब म अलिकति पाउडर कन्ट्रोल लिएर चाहिँ आफ्नो नोज कन्ट्रोल गरिरहेको छु। र तपाईँहरूलाई चाहिँ नोज कन्ट्रोल गर्न मन पर्दैन भने यु क्यान टोटली स्किप दिस पार्ट। र अब चाहिँ आइ एम गोइङ टु अप्लाई सम ब्लस। Now I'm applying some highlighter to the high points of my face. र मैले चाहिँ मजाले हाइलाइटर लगाइरहेको छु मेरो गालाको हाई पोइन्ट्समा, नोजको ब्रिजमा, फोरहेडमा थोरै, र आफ्नो लिप्सको क्युपिड बोमा। There is never too much of a highlighter. हैन त? Favorite part, bling bling. Now that I'm happy with how my base makeup looks, let's move forward to doing our eye makeup. As eye makeup ko lagi say I'm going to do reddish pinkish halo eye look. First ma चाहिँ मैले orange brownish दुईटै चाहिँ अलिकति लाइट शेडको हुनुपर्छ, ब्राउन भए पनि हुन्छ, orange भए पनि हुन्छ। त्यो लाइट शेडलाई चाहिँ आफ्नो क्रिजमा चाहिँ राम्रोसँग ब्लेन्ड गरिरहेको छु। क्रिजमा लाइट शेड चाहिँ राम्रोसँग ब्लेन्ड भइसकेपछि चाहिँ अलिकति डार्कर शेड मैले चाहिँ मरुन पिङ्किश शेड लिएको छु, र त्यो शेड लिएर चाहिँ आफ्नो क्रिजभन्दा अलिकति मुनि चाहिँ प्लेस गरेर चाहिँ त्यसलाई राम्रोसँग ब्लेन्ड गर्नुहोस्। र अब चाहिँ मैले मेरो क्रिजको बिचमा चाहिँ थोरै कन्सिलर लगाइरहेको छु, र आफ्नो आँखालाई चाहिँ तपाईँले एकचोटि माथि हेरेर राम्रोसँग ब्लिङ गर्नुभयो भने चाहिँ त्यो कन्सिलर चाहिँ तपाईँको क्रिजको पोइन्टमा गएर चाहिँ टच हुन्छ, र त्यहाँसम्म चाहिँ तपाईँले यो टाइपको चाहिँ एउटा ड्र नै गर्नुहोस् भनौँ न। कन्सिलरको हेल्पले चाहिँ यसो यु सेप बनाउनुहोस् माथि टच भएको ठाउँसम्म, र त्यस पछाडि चाहिँ त्यसलाई पाउडरको हेल्पले सेट गर्नु होला त्यो कन्सिलरलाई। र अब हामी त्यसको माथि चाहिँ ग्लिटरी शेड चाहिँ प्लेस गर्छौँ। ग्लिटर प्लेस गरेको ठाउँमा चाहिँ एकदमै शार्प एजेस चाहिँ नदेखियोस् भनेर चाहिँ हामी दुवै साइडमा चाहिँ एजमा चाहिँ तपाईँले अघि युज गर्नुभएको जुन पिङ्किस कलर चाहिँ सेकेन्ड कलर अलिकति डार्क कलर हो त्यसले चाहिँ ग्लिटर र त्यो बाहिरको म्याट कलरलाई चाहिँ हामी जोइन गर्छौँ, एकदमै हार्स लाइन चाहिँ नदेखियोस् भनेर। त्यही डार्क सेड लिएर चाहिँ म अलिकति आफ्नो वाटर लाइनभन्दा मुनि चाहिँ तल पनि अलिकति त्यो आई स्याडो चाहिँ लगाइरहेको छु। Now that I'm done applying eyeshadow, now I'm going to quickly curl my lashes and apply mascara. मैले चाहिँ eyeliner र false lashes चाहिँ लगाएको छुइनँ। तपाईहरुलाई चाहिँ यदि लाउन मन छ भने you can totally wear it. र यसै गरी मैले चाहिँ मेरो अर्को आँखाको मेकअप पनि गरिसकेको छु। This is how it looks. र अब चाहिँ म आफ्नो लिप्सलाई लाइन गरिरहेको छु।
since it is a Teej makeup look, I'm going to line my lips with a red lip liner and apply a red lipstick. Lastly, I'm going to tightline my eyes using a black kajal and then set my makeup with the help of the setting spray, and I'm done. So this is the final look. आशा गर्छु तपाईहरुलाई आजको मेरो भिडियो चाहिँ मन पर्यो होला। तपाईहरु पनि यो मेकअप लुक चाहिँ ट्राई गर्नुहोस् र if you do so, don't forget to tag me on my social media. म त्यसको लिंक चाहिँ डिस्क्रिप्सनमा पनि राखिदिनेछु र if you like today's video, please don't forget to give this video a thumbs up and subscribe to my channel. Keep on watching. Bye bye.